talk of the town. नमस्कार, म जगदीश खरेल. कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ. भैँचालो गएको करिब 3 वर्ष हुन लाग्यो. अहिले पनि पुननिर्माण जारी छ. पुननिर्माण गरिरहँदाखेरि बिल ब्याक बेटर यो मान्यतालाई हामीले आत्मसात गरेका छौँ. अर्थात् भैँचालो जानुभन्दा अगाडि भएका संरचनाभन्दा अब बन्ने संरचना राम्रो हुनु पर्यो. भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, समावेशी सबै हिसाबले अबको पुननिर्माण अझ राम्रो हुन जरुरी छ. कसरी भइरहेको छ पुननिर्माण त? हामी यतिखेर रसुवा जिल्लाको कालिका गाउँपालिका र नौकुण्ड गाउँपालिकाको विभिन्न क्षेत्रमा भइरहेको पुननिर्माणबारे यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ. पुननिर्माणका सबै पक्षहरूलाई समेटिएको छ कि छैन त यो स्थलगत जानकारी हामी यहाँहरूलाई गराउनेछौँ. साथमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि समुदाय कतिको तयार छ, स्कुलहरू कतिको तयार छन् र स्थानीय सरकार गाउँपालिका स्वयं आफै पनि कुन रूपमा तयार भएको छ, यहाँ सिडिएमसीले कसरी काम गरिरहेका छन्, एलडिएमसीको फङ्सन कस्तो छ, यो सबै विषयमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ. रसुवा जिल्लाको कालिका गाउँपालिका र नौकुण्ड गाउँपालिकामा बनेका अधिकांश घरहरू भैँचालोभन्दा अघि बनेका घरहरूको तुलनामा अहिले बढी सुरक्षित र भूकम्प प्रतिरोधी देखिन्छन्. हामीले 25 करोड जति घर बनायो सर यो वर्ष मात्रै. हजुर. कस्तो अलिकति भैँचालो थेग्ने खालकै घर बनाइयो कि कमजोर घर बनाइयो? अब खोइ, अब नेपाल सरकारले पठाएको अब नमुना घर, अब नमुना घरहरू पनि बनायो हामीले. सुरक्षित छ घरहरू? सुरक्षित छ. अब अहिले त सुरक्षित होला सर. अब यहाँ धेरै पानी पर्छ. पहिलाको घर बनाउँदा अहिलेको त धेरै फरक हुने सर. अहिलेको धेरै पक्की छ. कसरी? अब यो भूकम्प आएर अब अलिकति पक्की बनाऊ भनेर अब पक्की बनाएको छ. पहिलाको त अब ढुङ्गा मात्रै बनाउने. अब यस्तै हो, पहिलाको यस्तै छ. यस्तो अब ढुङ्गा मात्रै थियो. अहिले त जे होस् अब यो भूकम्प आएछ त पछि त किनभने अब ढुङ्गा सिमन्ती घर अलिक पक्की होला जस्तो लाग्छ सर. के राम्रो रहेछ? अब यो पहिला अब जोइन गर्नेहरू अलिक पक्की थिएन. अहिले ट्रेनिङले चाहिँ अलिक जोइन गर्नेहरू अनि यो पिलर हाल्नेहरू पनि अलिक राम्रै सिक्यो. त्यही भएर अलिक बुद्धि चाहिँ गएर छ सर. पहिलाभन्दा त अलिक राम्रै छ. यतिखेर म नौकुण्ड गाउँपालिकाको वडा नम्बर 1 लाङ्बोमा छु. यहाँ धेरै इन्डिभिजुअल घरहरू बनेका छन् विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा. यतिखेर म सुजन विश्वकर्माको घरमा आएको छु. सुजनजी, यो घर कहिले बनाउनु भयो? 1 वर्ष हुनलाई. यहाँ कति घर बनेको छ एकचोटि बताइदिनुहोस् न. यहाँ चाहिँ घर चाहिँ 151 घर बनेको छ सर. तर अब यस्तै अलि नसक्ने मान्छेहरूलाई घर त अब सबैले बनेको, सबै गरिब नै छौँ हामी यो गाउँमा होइन, सबै गरिब नै हो. घर चाहिँ 151 घर छ. सबैलाई, दलितहरूलाई, एकल महिलालाई, अपाङ्गलाई, पिछाडिको वर्गहरूलाई सबैलाई छ सर. यसले गर्दा तपाईँहरूलाई चाहिँ के सजिलो भयो? हामीलाई धेरै सजिलो छ सर. अब यो सरकारको त्यो 1-2 लाख पैसा भनेको त अहिलेसम्म अहिले घर पाउनेहरूलाई धेरै गाह्रो परिरहेको छ. हाम्रो यो वार्ड नम्बर 1 चाहिँ धेरै राम्रो छ र अब त्यो सरकारको 1-2 हजार कुनो उहाँले अब धेरै सहयोग गर्नुभएको छ. अब 50 हजार पहिले दिनुहुन्छ, 50 हजार दिएर सामान पनि आउँदैन, तर उहाँहरूले रड, सिमेन्ट आफै ल्याएर आफै ऊ गरेर खटेर बनाइदिनु भएको छ. त्यसले सजिलो छ, एकदम राम्रो छ. पालमा बस्नु परेन, परेको छैन सर. अहिले घर पनि एकदम राम्रो छ, भूकम्प प्रतिरोधी छ, राम्रो छ. खुसी हुनुहुन्छ तपाईँ? खुसी छ. पानी घर घरमा धारा छ, अब राम्रो छ. टोयलेट छ, धारा छ, टोयलेट बनाइदिनु भयो, धारा बनाइदिनु भयो, घर छ, राम्रै छ. हाम्रो अब जीविकोपार्जनबाट मलाई त झन् यो हाउस वायरिङबाट तालिम पनि दिनुभयो 3 महिना. खुसी हुनुहुन्छ? खुसी छु म. तपाईँ के एकल महिला हो? हजुर सर. श्रीमान त छन् त छन्, म त गन्जी ल्याएर पहिल्यैदेखि छुटेर राखेको छ. एक्लै छ. घर कसरी बनाउनु भयो? यस्तै छ, यस्तै बनाइदियो सर. कतिको सजिलो भयो नत्र कति गाह्रो हुन्थ्यो?
कति अहिले भने अहिलेको घर भने कति अप्ठ्यारो हुने थियो सर त्यही बेला त बोर त कति सजिलो अनि अनि पैसा बनाउने मान्छेले पैसा पनि हाम्रै सत्तरी दियो त्यही हामीले त खाने दिने मात्रै हो सर अब हामी एउटाले भने त्यो खर्च कहाँ गर्नु सक्छ कहाँ बनाउनु सक्छ ऊ चाहिँ कुना कुनामा दुई वर्षसम्म हेरियो सर अनि लोग्नेले भनेको छ यहाँ बस भनेको छैन कुना कुनामा कठर बनाएर बसेको छ अनि भयो यो सत्तको घर बाहिर भयो कति सुख भयो अहिले बस्नु भयो भाषाले लाल्नु लाल्न भन्नु पनि पर्दैन अनि पानीले बिजुला पनि भन्नु पर्दैन हामीहरूले कति सुख धर्म आयो नि सर अहिले हामीले यो तल देखिरहेको कालिका गाउँपालिका अन्तर्गतको ग्राङ गाउँ हो यहाँ पनि पुननिर्माणको काम अन्तिम चरणमा पुगेको देखिन्छ करिब करिब घरहरू बनिसकेका देखिन्छन् यी बन्ने घरहरू भूकम्प प्रतिरोधी त हुनै पर्यो धेरै हदसम्म भूकम्प प्रतिरोधी नै देखिन्छन् तर एउटा घर मात्रै निर्माण गरेर पुननिर्माण सम्पन्न हुँदैन यसको आर्थिक पुननिर्माण सामाजिक पुननिर्माण समावेशी पुननिर्माण यी धेरै तवरबाट पुननिर्माणलाई पूर्ण गर्न जरुरी छ ग्राङ गाउँमा हेर्दाखेरि चाहिँ केही हदसम्म समावेशी पुननिर्माण भएको पनि देखिएको छ भौतिक पुननिर्माण अलिकति सुरक्षित संरचना बनेको देखिन्छ समग्र हाम्रो नेपालका भूकम्प प्रभावित क्षेत्रहरूमा पुननिर्माण गर्दा यी पक्षहरूलाई पनि ध्यान दिन जरुरी छ हाम्रो त तिलो भन्छ भनायो यस्तो भूकम्पको घर बनाएको भूकम्पको घर बनाउनु भएको हजुर सरकारले दिएको हजुर अनि अब भुइँचालो आयो भने घर ढल्छ कि ढल्दैन खै के थाहा हो इन्जिनियरहरू आए आयो इन्जिनियरले तिन चारचोटि आयो फोटो पनि खिचेर लायो के भन्छन् त इन्जिनियरहरू बहुत मिठो छ अनि घर बनाउँदा ऋण लाग्यो कि लागेन लागेन हजुर लागेन अनि कसरी कति लाखमा बनाउनु भयो घर घर डेढ लाख हजुर डेढ लाख डेढ लाखमा पुग्यो त पुग्यो फेरि कसरी पुग्छ डेढ लाखमा ढुङ्गा जस्ता गर्दाखेरि डेढ लाख गयो हामीले अहिले देखिरहेको दृश्य किपा छिरिङ तामाङको उहाँ ग्राङ गाउँकै हो शारीरिक रूपले उहाँ अपाङ्ग हुनुहुन्छ घर नजिकै शौचालय बनेपछि उहाँलाई धेरै सजिलो भएको छ कहिले पानी पर्छ कहिले रात बिरात कहिले हिलो हुन्छ कहिले अब बिरामी पनि भइन्छ यी सबै हिसाबले शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूका लागि नजिकै शौचालय हुनु अत्यन्तै आवश्यक छ हामी त्यो क्लोजमा देख्न सक्छौँ अलिकति उहाँले सायद शौचालयमा साँचो लगाउनु भएको छ अरूले प्रयोग नगरिदिनु भनेर होला त्यसले गर्दाखेरि आफ्नो प्राइभेट पनि भयो सफा पनि राख्न सकियो दुरुपयोग पनि भएन चर्पी नहुँदा कतिको गाह्रो हुन्थ्यो पहिला चर्पी भएर कतिको सजिलो भएको छ चर्पी अप्ठ्यारो भयो चर्पी चाहिँ नगर्न के अप्ठ्यारो हुन्थ्यो उता पाखामा जानु पर्थ्यो कि क्या पाखामा हो हो अनि उहाँलाई उहाँले अनि घरमै बाहिर गाह्रो थियो है अहिले भएपछि सजिलो भयो सजिलो राति राति पनि पानी परेको बेलामा अप्ठ्यारो भयो यो भएर सजिलो भयो
यहीँबाट आयो होइन अनि यो साबुन पानीले हात धुनुपर्छ भन्ने पनि थाहा छ थाहा छ नधोए हुँदैन नधुँदा हुँदैन धुनै पर्छ किन रोग लाग्छ भनेर होला हो तपाईँहरू दुईजना मात्रै हो दुईजना छोरी दुईटा छ छोरी कहाँ छन् तपाईँको नाम चाहिँ के हो नि आमाको मेसाङ हजुर मेसाङ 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 के मेसाङ तामाङ ए कति वर्ष कि हुनुभयो सत्तरी भयो घरमा कोही छन् कि छैनन् परिवार शर्माएको छैन म सरहरू जस्तै बस्यो अनि बुढा पनि निको भएर अब पाँच वर्ष भयो बुढा बितेको छोराछोरी पाएको छैन तर घर चाहिँ सानो चिटिक्कको रहेछ राखेको मिसिलहरू तपाईँको टोइलेट पनि छ यहाँ बनाएको त्यही त हो ए टोइलेट एकचोटि हेरौँ न आउनुहोस् त देखाउनुहोस् अलिक राम्रो छैन ए टोइलेट नहुँदा कतिको गाह्रो थियो अहिले कतिको सजिलो भएको छ टोइलेट नभएको बेलामा त खोला पुग्नुपर्छ नि खोला पुग्ने कता पुग्ने अब राति भयो भने डाँडा आउने जानै सक्दैन टेली भएर त बिराम भए पनि अलिकति खुट्टा टेकेर पनि यहाँ आउनुसक्छ राति पनि अलिक पेट दुख्ने यस्तो भयो भने आउनु सक्छ नि त्यति सजिलै भयो नि त धेरै सजिलो भयो है धेरै सजिलो दिसा गरिसकेपछि साबुन पानीले हात धुनुहुन्छ कि धुनुहुन्न अनि कसरी भएको नि त हजुर हात धुने नि साबुन हो र साबुनले नधुए त गनाउला नि खानै सक्दिनँ पोर्यो हुन्छ होला हामी समुदायमा घर मात्रै होइन चर्पी पनि सँगसँगै बनिरहेका छन् जसले गर्दाखेरि पुनर्निर्माण राम्रो भइरहेको छ बिल्ड ब्याक बेटर भनेको वास्तवमा एउटा उदाहरण यो पनि हो घर मात्रै बनाउनुलाई प्रभावकारी पुनर्निर्माण भयो भन्न सकिँदैन यसको साथमा खानेपानी शौचालय अरू विभिन्न कुराहरूको पनि पुनर्निर्माण सँगसँगै हुन सक्यो भनेदेखि पुनर्निर्माण प्रभावकारी रह्यो भन्न सकिन्छ र त्यो कालिका गाउँपालिकामा केही हदसम्म देख्न सकिन्छ अहिले हामी नौकुण्ड गाउँपालिकाको थाङदुरमा छौँ थाङदुरमा करिब करिब 130-135 बढी परिवारलाई खानेपानी आयोजनाको निर्माण भइरहेको छ साथसाथै पुनर्निर्माण पनि चलिरहेको छ यो खानेपानी आयोजनाको निर्माण कहाँसम्म कसरी अगाडि बढ्यो यस विषयमा कुराकानी गर्नको लागि खानेपानी उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर तामाङ मेरो साथमा हुनुहुन्छ प्रेम दाई अहिले कति निर्माण भइसक्यो अब करिब करिब अन्तिम लड आइसक्यो कति कति परिवार लाभान्वित हुन्छ नि परिवारका कुरो त अब उपभोक्ता समितिको कुरो गर्नुपर्दा त अब तपाईँको 500-600 700-700 हरियाले चाहिँ उपभोक्ता गर्नुपर्थ्यो जस्तो मलाई लाग्छ परिवार चाहिँ 130-135 अहिले धारा सङ्ख्या चाहिँ अब 38 जति पुग्ने भइसक्यो अब एउटा धारा अब सम्पन्न भएको छैन अर्को सम्पन्न भइसकेका छन् यो चाहिँ खानेपानी आयोजना थाङदुरको खानेपानी आयोजना कसरी सम्भव हो एकदम छोटोमा बताइदिनु अब यो अब हामीले अब 700-800 जनसमुदायले चाहिँ एउटा खानेपानीको स्रोत अब जम्बेर भइसक्यो जम्बेर भइसकेपछि यो अब सबल भएछन् हालसम्मको कामको प्रतीक्षा गर्दा हामीले कोही साथीहरूले भन्दै थिए यहाँ खानेपानी खानु सक्ने सम्भावै छैन भन्ने कुरोमा चाहिँ मान्छेहरूको जनगुनासोहरू थियो मानवको जनगणनाहरू थियो तर यो तरिकाले भन्यो भने हामी सम्भाव्य बनाएर छार्छौँ भन्ने लाभिन हाम्रो 700-800 जनसङ्ख्याले चाहिँ लाभित हुने जुन प्रत्यक्ष अब अन्तिम लहरमा पुगिसक्यो अनि गाउँपालिकाले कति दिने भयो र पैसाको अब गाउँपालिकाले 50,000 जति चाहिँ हाम्रो बदास फाउन्डेसन अब यता एनजिओहरू चाहिँ उहाँहरूको सरसल्लाह होलान् त्यो आफ्नो ठाउँमा छन् र गाउँपालिकाले चाहिँ 31,00,000 रुपियाँ हाल्यो र त्यसमा नपुग अब अझ पनि हामी रेखदेख गर्नेमा छु तपाईँहरू पिर नगर्नु र काम गर्नु र आम जनतालाई चाहिँ पानी राम्रोले खुवाउने जुन नीति बसलौँ पानी चाँडै आउँदैछ पानी 3-4 दिनमा पानी आइसक्यो
अहिले हामी रसुवा जिल्लाको नौकुण्ड गाउँपालिकाको यो लुम्बु डाँडामा छौँ। लुम्बु डाँडामा पनि धेरैले घर धमाधम बनाइरहेका छन्, कतिको सकिएको छ भने कतिको सकिने क्रममा छ, र यहाँका बासिन्दाले आय आर्जन बढाउनको लागि धेरैले लसुन खेती गरेको देखिन्छ। जताततै लसुन खेती छ र लसुन खेती आय आर्जनको लागि एउटा राम्रो स्रोत बनेको छ। नमस्कार सर। लसुन खेती त धेरै पो गरेर रहेछ नि त। हजुर सर, अलिअलि गरेछ सर। हो, यो सबै भाइकै हो? हजुर सर। यो लसुन खेती पहिला चाहिँ गरेको थियो कि थिएन? थिएन सर, यो पहिलोचोटि हो सर। कसरी सुरु गरियो त, कसरी आइडिया आयो? ए सर, हामीलाई यहाँ डब्ल्युआर बजाज फाउन्डेसन सर अनुदान स्वरूप अब वितरण गरे सर, अनि पहिलोचोटि हामीले सर अब हुन्छ कि हुँदैन भनेर यो अभ्यास स्वरूप गऱ्यो सर। कति जति आम्दानी होला यसपालि यो लसुन खेतीबाट? हुन्छ होला सर, 50-60 हजार त बढी नाफा हुन्छ होला। अब हामीले व्यावसायिक रूपमा नै लसुन खेती गऱ्यो भने लगभग अब वर्षको 2-3 लाख त कम्तीमा नि अब आम्दानी गर्छौँ भन्ने लागिरहेको छ सर। म आम जनताले के भन्न चाहन्छु भने सर, ये एउटा मात्र जग्गामा चाहिँ हामीले मकै हाल्यो भने चाहिँ धेरैमा मकैको अब पाथीको 100 रुपियाँ मात्र छ, त्यही हिसाबले अब 2-3 हजार भन्दा लिँदिन थियो होला नि सर, होइन सर? अब लसुन खेतीले चाहिँ यो एउटा जग्गामा लसुन खेती गरे बाबत चाहिँ कम्ती पनि 40-50 हजार लिन्छ भन्ने आशा गरेको छु। कृषकहरूले उत्पादन गरेको कुराहरूलाई तपाईँहरूले किन र कसरी बजार व्यवस्थापन गर्नुहुन्छ, र उनीहरूलाई आवश्यक पर्यो भने ऋण कसरी दिनुहुन्छ, के छ अवस्था यहाँको बताइदिनुहोस् त। हामीले कृषकहरूलाई सहज रूपमा वित्तीय पहुँच पुर्याउने हिसाबले उनीहरूलाई चाहिने चाहिँ कर्जा ऋणहरू सुलभ ब्याज दरमा चाहिँ उपलब्ध गर्न लागेका छौँ। हामी कृषकहरूको चाहिँ उत्पादन किन्छौँ र हाम्रो पहुँच पर्ने बजार छ, हाम्रो यहीँ त्रिशुली बजार छ, त्यसपछि धुन्चे स्याफ्रु र तपाईँको कालिकेस्तान, यो बजारमा हाम्रो यहाँ कृषकहरूले उत्पादन गरेको चाहिँ उपजहरू पर्याप्त हुन्छ। मुख्य बजार तपाईँहरूले किन्नुहुन्छ अनि त्यो किनेर तपाईँहरूले बेच्नुहुन्छ? बेच्छौँ, होइन? भनेपछि कृषकहरूलाई बजार व्यवस्थापनको लागि चिन्ता भएन, उत्पादन गरिदिए पछाडि तपाईँहरूले किनिदिनुहुन्छ सबै उचित मूल्यमा, उहाँहरूको बजार मूल्य जति चलेको छ त्यतिखेर। अहिले हामी रसुवा जिल्लाको कालिका गाउँपालिकाको यो राम्चे बजारमा छौँ। राम्चे बजारमा पासाङ तामाङले यहाँ एउटा मोबाइल इलेक्ट्रोनिक्स पसल खोलेका छन्, त्यस्तै गरेर उतापट्टि प्रवीण तामाङले सैलुन खोलेका छन्। उनीहरू दुवै भूकम्प प्रभावित हुन्। भूकम्प प्रभावित भइसकेपछि उनीहरूले घर बनाए, घर बनाउँदा ऋण लागेको छ र त्यो ऋण तिर्नको लागि आय आर्जनको बाटो त खोज्नै पर्यो। त्यसकारणले उनीहरूले पासाङले मोबाइल बनाउने तालिम लिए, उता प्रवीणले सैलुन सम्बन्धी कपाल काट्ने तालिम लिए र त्यसको उपयोग अहिले गरिरहेका छन्। यसरी अन फार्म अफ फार्म यीसँग रिलेटेड सबै खालका कार्यक्रमहरूको लागि आय आर्जन बढाउनको लागि डेटले, त्यस्तै गरेर आइआरडब्ल्युले, एलडब्ल्युएफको सपोर्टमा यहाँ बतास फाउन्डेसनले नौकुण्ड तथा कालिका गाउँपालिका दुवैमा काम गरिरहेको छ। यो मोबाइल पसल खोल्ने आइडिया चाहिँ कसरी आयो नि? बतास र एलडब्ल्यु आउनुभयो, एउटा संस्था आयो यहाँ, होइन? त्यसमा ठ्याक्कै मलाई सपोर्ट भयो, बाटो देखाइदिनु भयो, एकदम खुसी नै छु। एउटा समस्या हेर्दा के अरे उहाँले प्रश्न गर्नुभयो, के चाहिँ अब सिक्ने राहर छ भन्ने उहाँहरूले प्रश्न गर्नुभयो। मैले यही भनेछु, यो मोबाइल टिभी गरी मर्मत गर्नेतिर लागेको छ, त्यही भएर उहाँहरूले अब त्यस्तै 4-5 महिना पछि सेलेक्ट भयो। अनि त्यसपछि 3 महिना ट्रेनिङ लिएँ सर, 390 घन्टा मोबाइल बनाउने। हजुर। अनि त्यसपछि मैले त्यो साथसाथै पसल खोल्यो भने सर, सबै संस्थाले सहयोग गरेर हाम्रो सहकारीमा दिएको थियौँ 50 हजार, त्यहाँबाट लियो सर। घर खर्च चलाउन सक्ने, होइन? त्यसपछि अब केही बचतहरू गर्न सक्नेसम्म चाहिँ अहिले भइरहेको छ सर। मैले अहिलेसम्म कलेक्सन गर्दाखेरि सर, योभन्दा अघिल्लो महिनामा त्यो 1500 दरले दिनको हुँदो रहेछ भन्ने त्यो एउटा हिसाबमा आयो सर। यही डङ्गले गयो भने चाहिँ यही हिसाबले कमाइले गयो भने तपाईँको मासिक 1500-45 हजार हुन्छ। प्रवीण, के छ खबर? ठिकै छ सर, ठिकै छ। कपाल काट्न थालेको? हजुर सर।
घर बनायो घर बनाएको छ ऋण तिरियो ऋण तिर्न सकिरहेको छैन सर अब तिर्नेवालामा सर हो र हजुर सर अहिले यो कसरी अनि कपाल काट्ने आइडिया कहाँबाट आयो तिमीलाई यो कसरी आयो यो हाम्रो बतास फाउन्डेसन स्वास्थ्य मार्फत उहाँहरूले मलाई के अरे 365 खण्ड तालिम दिनुभएको थियो बतास फाउन्डेसन स्वास्थ्य मार्फत त्रिशुलमा गएर मैले 365 खण्ड तालिम लिएर सिकेर आएको छु दिनको कति कमाउने रहेछ दिनको लगभग अहिले त म्याक्सिमम् त्यही 1000 रुपियाँसम्म त कमाइरहेको छ त्यो हिसाबले महिनाको कति हुने महिनामा त्यही हिसाबले भयो भने त 30,000 हुन्छ त्यस आशा छ सर यो काम गरेर मैले केही गर्छु कि केही भन्छु कि भन्ने आशा लिएको छु सर कसरी जस बतास यो फाउन्डेसन संस्था मार्फत यस्तो के अरे सिपमूलक के अरे यस्तो सिप सिकेर मैले केही गर्छु अब जस मैले यो सिकेर चाहिँ अब केही गर्छु केही भन्छु भन्ने चाहिँ आशा लिएको छु सर अहिले हामी जुन हिँडिरहेको बाटो छ यो करिब 1600 मिटर बनाइएको छ पहिला यहाँ अब यस्तो सिँढीहरू थिएन यस्तो बारहरू थिएन अहिले यो समेत बनाइएको छ विशेष गरेर कृषकहरूलाई स्कुलका बालबालिकाहरूलाई र आम सर्वसाधारणलाई लक्षित गरेर पहिला चिप्लो थियो यो भिरालो बाटो अहिले यो बनाएपछि यहाँका धेरै स्थानीय बासिन्दा लाभान्वित भएका छन् र यो बिल्ड ब्याक बेटरकै एउटा राम्रो नमुना पनि मसँग सेती भूमि माध्यमिक विद्यालयका शिक्षकहरू पनि हुनुहुन्छ भूकम्पपछि चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई 2-3 चाहिँ हामीले चेतनामूलक कार्यक्रम हामी आफैले पनि गरेका छौँ अनि विभिन्न सङ्घ संस्थाहरू अब बतास फाउन्डेसन रेड क्रसहरूले पनि गर्छन् र हामीले त्यहाँ बोर्ड राखेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बोर्डमा चाहिँ सुरक्षित क्षेत्रहरू असुरक्षित क्षेत्रहरू तोकिया छ विद्यार्थीहरूलाई त्यही अनुसार हामीले चाहिँ स्कुलमा चाहिँ प्र्याक्टिस पनि गराएको छौँ डिल पनि गराएको छौँ यसले केही परिवर्तन भएको छ अहिले यसले निकै परिवर्तन ल्याएको छ अहिले उनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ आत्मबल बढाएको छ र उनीहरूले चाहिँ अलिकति त्यो सिन्ड्रोम आउन साथ चाहिँ त्यो जोगिनलाई आफू चाहिँ सचेत हुन्छन् उनीहरू र सुरक्षित ठाउँको खोजीमा गर्छन् उनीहरू भैँचाला आउँदा के हुँदो रहेछ नि के गर्दो रहेछ भैँचालाले भैँचाला आउँदा हालिदिँदो रहेछ अनि रिङ्गटे लाग्दो रहेछ हामीलाई अनि खाना केही रुच्दैन रहेछ अनि आजकल भैँचालो सम्बन्धी कार्यक्रम चाहिँ यो स्कुलमा भैँचालो आउँदा यसरी तयारी गर्ने अथवा हुन्छ नि अरू अरू चाहिँ विपद आउँदाखेरि पहिरो जाँदाखेरि अथवा विपदको पूर्व तयारी यसरी गर्ने भन्ने यस्तो स्कुलमा केही सिकाउँछ कि सिकाउँदैन भन त सिकाउँछ सर के सिकाउँछ भन त भैँचालो आउँदा धेरै नदौडिने खुल्ला ठाउँमा बस्ने यस्तो सिकाउँछ यतिखेर मेरो साथमा एलडब्ल्युएफका प्रोजेक्ट म्यानेजर भविष्य नेउपाने हुनुहुन्छ भविष्यजी अहिले तपाईँहरूले कालिका गाउँपालिका र यो नौकुण्ड गाउँपालिकामा के प्रोजेक्ट कति मात्रामा चाहिँ तपाईँहरूले लागू गर्नुभएको छ र त्यसको उपलब्धि के भएको छ बताइदिनुहोस् त यो भूकम्प समुदायको लागि यो डिजास्टर इमर्जेन्सी कमिटी इस्लामिक रिलिफ वर्ल्ड वाइड र लुथरन वर्ल्ड फेडरेसन नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा र बतास फाउन्डेसनको कार्यान्वयनमा हामीले कालिका गाउँपालिका वार्ड नम्बर 1 र नौकुण्डा गाउँपालिका वार्ड नम्बर 1, 2 र 6 हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ जुन अन्तर्गत एउटा दिगो जीविकोपार्जन र त्यस्तै गरेर वासको कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र अर्को विपद व्यवस्थापन विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन सम्बन्धी हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ यो बाहेक चाहिँ जस्तो अलिकति प्रिपेयरनेसको कुराहरूमा तपाईँहरूको कतिको छ प्रिपेयरनेसको कुराहरू अहिलेको हाम्रो यो डेक टुबी अन्तर्गत चाहिँ हामीले डिपिटिआरआर भनेर स्थानीय रूपमा एलडिएमसी स्थापना गर्ने स्थापनाको लागि सहयोग गर्ने त्यस्तै गरेर हरेक टोल टोलमा समुदायहरूमा चाहिँ सिडिएमसी स्थापना गर्नको लागि सहयोग गर्ने तत्पश्चात चाहिँ उहाँहरूलाई चाहिँ एउटा क्यापेसिटी बिल्डअप गर्ने हिसाबले र पूर्व तयारीको हिसाबले हामीले विभिन्न किसिमका तालिमहरू गोष्ठीहरू सञ्चालन गरेका छौँ स्थानीय युवाहरूलाई लक्षित गरेर
गरेर जस अन्तर्गत हामीले प्राथमिक उपचार सम्बन्धी तालिमहरू र जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। र जहाँसम्म लाग्छ अहिले स्थानीय गाउँपालिकामा चाहिँ एलडिएमसी स्थापना भइसकेको अवस्था छ। सिडिएमसीको चाहिँ के छ अवस्था? सिडिएमसी अहिले हाम्रो यार्साको साबीको यार्साको 9 वार्डहरूमा चाहिँ हामीले सिडिएमसी गठन गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले पूर्व तयारीको लागि जनचेतनामूलक कार्यक्रमहरू र विपद आउनभन्दा अगाडि पूर्व तयारी के गर्ने, आइसकेपछि कस्तो किसिमको रेस्पोन्स गर्ने सम्बन्धी पनि हामीले उहाँहरूलाई चाहिँ तालिमहरू दिइसकेका छौँ। कति जनता जति चाहिँ लाभान्वित भए होलान् र यसबाट विपद जोखिम न्यूनीकरण तथा प्रभावकारी पुनर्निर्माणको क्षेत्रमा के उपलब्धि हासिल भयो होला भन्ने लाग्छ? कालिका गाउँपालिका र नौकुण्ड गाउँपालिकामा एउटा दिगो जीविकोपार्जनको लागि करिब हाम्रो 3150 जनसङ्ख्या चाहिँ लाभान्वित हुनुभएको छ। त्यस्तै गरेर खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रम अन्तर्गत चाहिँ 3600 जनसङ्ख्या लाभान्वित हुनुभएको छ। र त्यस्तै गरेर विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारी र स्थानीय व्यवस्थापन अन्तर्गत चाहिँ करिब 8000 चाहिँ लाभान्वित हुनुभएको छ। सेल्टरबाट चाहिँ हामीले 152 घर बनायौँ भने करिब 700 जनसङ्ख्या चाहिँ लाभान्वित हुनुभएको छ। थ्याङ्क यू सो मच। यसरी रसुवा जिल्लाको कालिका गाउँपालिका तथा नौकुण्ड गाउँपालिकाको विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहँदाखेरि यहाँ पुननिर्माण राम्रैसँग भएको पनि देखिएको छ। भौतिक पुननिर्माण पनि विगतको भन्दा सुरक्षित राम्रो देखिन्छ। त्यस्तै गरेर आय आर्जनको लागि पनि अलिकति यहाँ काम भइरहेको जस्तो देखिन्छ। सामाजिक पुननिर्माणमा पनि त्यत्तिकै अग्रसर भएको देखिन्छ यो दुईटै गाउँपालिका, साथमा समावेशी पुननिर्माणलाई पनि आत्मसात गरिएको देखिन्छ। त्यसबाहेक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि यी दुईटै गाउँपालिकामा रहेका एलडिएमसीले काम सुरु गरिसकेका छन् र केही हदसम्म काम पनि भएको देखिन्छ र साथमा सिडिएमसीहरूले पनि अलिकति अग्रसरता देखाएको देखिन्छ। स्कुल होस् अथवा समुदाय, आम जनतामा अब विपदको सामना हामी आफैले गर्नुपर्छ पहिला भन्ने कुराको चाहिँ नि अनुभूति भएको छ, त्यो चेतना आएको छ, जसले गर्दाखेरि आगामी दिनमा आउन सक्ने कुनै पनि खालको विपदको सामना गर्नको लागि विस्तार समुदाय पनि तयार हुँदै गएको छ। यो सुखद पक्ष हो। तर पुननिर्माण हामीले गरिरहँदाखेरि हाम्रा अन्य जिल्लाहरूका विभिन्न गाउँमा टोलमा भइरहेका पुननिर्माण कस्तो भइरहेको छ यतातिर पनि ध्यान दिन जरुरी छ। सरकारले पनि, सम्बन्धित सरकारवाला निकायले पनि र आम जनताले पनि, किनभने पुननिर्माण भन्ने बित्तिकै एउटा घर ठड्याउनु मात्रै, घर बनाउनु मात्रै पुननिर्माण हुँदैन, यतिले मात्रै पुननिर्माणले पूर्णता पाउँदैन र सम्पन्न हुँदैन। यसमा हामीले आर्थिक पुननिर्माण, सामाजिक पुननिर्माण, समावेशी पुननिर्माण यी सबै पक्षहरूलाई पनि ध्यान दिन जरुरी छ। साथमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि हामी सबै तयार रहन पनि जरुरी छ। यति भयो भने कुनै पनि खालको विपदको सामना नेपालले आगामी दिनमा गर्न सक्छ र यो बाटोतिर हामी सबै अगाडि बढौँ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Talk.